आज म मानसिक समस्या कसरी उत्पत्ति हुन्छ अर्थात् डिप्रेसन, एंजाइटी, तनाव, फ्रस्ट्रेशन, स्किट्सोफ्रेनिया, मैनियक डिप्रेसन, बाइपोलर थुप्रै किसिमका मानसिक रोगहरू छन्। ती सबै रोगहरू हरेक मान्छेलाई लाग्ने सम्भावना हुन्छ। याद राख्नुस्, ती जति पनि मानसिक रोग छन् हरेक मान्छेलाई लाग्ने सम्भावना हुन्छ यदि हामीले यो मानसिक रोग कसरी सुरु हुन्छ, यसको कारण के हो, यसको बिउ के हो भनेर बुझिएन भने आज सधैँ देखिएका मान्छेहरू, आज सधैँ देखिएका हाम्रा छोराछोरीहरू, आज सधैँ देखिएका हाम्रा दाजुभाइहरू, मित्रहरू, यी सबै प्रकारान्तरमा मानसिक रोगको शिकार बन्न सक्छ। अतः यो मानसिक रोग आइसकेपछि, लागिसकेपछि त्यसबाट बाहिर निस्कनु भनेको बडो ठुलो सङ्घर्ष हुन्छ। कतिको लागि केवल असम्भव भइदिन्छ, कतिले आत्महत्या गरिदिन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, प्रिभेन्सन इज अलवेज बेटर देन द केयर। अर्थात् रोग लागिसकेपछि त्यसको उपचार खोज्नु भन्दा रोगै लाग्न नदिनु जहिले पनि महान कार्य हुन्छ। रोग लागिसकेपछि उपचार खोज्दै जिन्दगी बर्बाद पार्नुभन्दा, खत्तम पार्नुभन्दा त्यो रोगै लाग्न नदिनु सबभन्दा ठुलो बुद्धिमत्ता यही हो। र मानसिक रोग भनेको यस्तो रोग हुन्छ जसमा रोगी त पीडित हुन्छ नै, र रोगीका आशे पाशे साइनाहरू, नाताहरू सबैलाई पीडित पार्दिन्छ। शारीरिक रोग त्यस्तो हुँदैन। शारीरिक रोग यदि मलाई लागेको छ भने त्यसको पीडा मै भोग्छु, अरूले भोग्दैन। तर मानसिक रोग एकजनालाई लाग्यो भने उनको कारण घर तनावग्रस्त हुन सक्छ। Can you imagine? त्यसकारण कसै गरी पनि यो पछि आउन सक्ने मानसिक रोग, त्यसबाट जोगिनै पर्छ, बच्नै पर्छ। कसै गरी पनि सारा ध्यान त्यही केन्द्रित गरेर पनि मानसिक रोगको विज्ञान बुझ्नै पर्ने हुन्छ। यो बुझेन भने यो रोग हरेक मान्छेलाई लागिरहेको हुन्छ प्रकारान्तरमा। कसैको सानो हुन्छ, कसैको ठुलो हुन्छ, कसैको प्रत्यक्ष हुन्छ, कसैको अप्रत्यक्ष हुन्छ। तर यो मानसिक समस्याले गाँजिएका मान्छेहरू बिस्तार बिस्तार मानसिक रोगी भइरहेको हुन्छ। यहाँ पतञ्जलिको पातञ्जल योग सूत्रको एउटा अनमोल वचन हामी सबैको लागि प्रासङ्गिक छ। हेयम दुःखम अनागतम। पछि आउने दुःखलाई रोक्न सकिन्छ। याद राख्नुहोस् यो कुरा, हेयम दुःखम अनागतम, अर्थात् पछि आउने मानसिक रोगहरू, मानसिक समस्या सम्पूर्णबाट जोगिन सकिन्छ। हेयम दुःखम अनागतम। पछि आउने सबै रोग, मानसिक समस्या, पीडा, दर्दबाट मुक्त हुनको लागि यो मानसिक रोग कसरी सुरु हुन्छ त्यसलाई बुझ्नुपर्छ, त्यसलाई जान्नुपर्छ जरुरीमा। किनकि बिउ सानो हुन्छ, यही सानो बिउ ठुलो हुँदै रुख, फल, फूल, सुवास सबै बन्ने हो। त्यस्तै मानसिक रोग पनि सुरुमा सानो कुराबाट हुन्छ
र बिस्तार बिस्तारै रुखको रूपमा त्यो बढ्दै जान्छ। अतः पहिलो कुरा हामीले बुझ्नुपर्ने, परिस्थिति प्रतिकूल हुँदा, यो शब्दावलीलाई ध्यान दिनुहोला, परिस्थिति प्रतिकूल हुँदा मनस्थिति प्रतिकूल भइदिन्छ। यो हाम्रो स्वभाव हो, यो मान्छेको स्वभाव हो। र परिस्थिति जहिले पनि अनुकूल रहँदैन। फेरि पनि परिस्थिति प्रतिकूल हुँदा माने म जाँचमा फेल हुन सक्छु, मलाई मेरा साथीहरूले धोखा दिन सक्छ, मलाई मेरा श्रीमानले, श्रीमतीले, छोराले, छोरीले पीडा दिन सक्छ, म बिरामी पर्न सक्छु, मेरो आर्थिक लस हुन सक्छ, पारिवारिक लस हुन सक्छ, मन परेका मान्छेहरू फटाफट धराधर बित्न सक्छ, मन नपरेका मान्छे मेरो आसपास आएर मलाई हमला गरिरहेको हुन सक्छ। यो जम्मै उदाहरणहरू परिस्थिति प्रतिकूल हुनुका उदाहरण छन्। बिहानदेखि बेलुकै याद गर्नुहोस्, बिहानदेखि बेलुका भित्र पनि कैयन पटक परिस्थिति प्रतिकूल भइदिन्छ। अनि त्यो बेला स्वाभाविक रूपमा मनमा नकारात्मक कुरा आउँछ, फिलिङ नेगेटिभ हुँदै जान्छ। याद राख्नुहोस्, यो फिलिङ्स नेगेटिभ जुन हुँदै जान्छ, यो नेगेटिभ फिलिङ्स भएकै बेलामा यो नेगेटिभ फिलिङ्स भएकै बेलामा यसलाई 4 मिनेट भित्र रोक्न सक्यौं भने मानसिक रोग कहिल्यै पनि सुरु हुँदैन, कसैलाई पनि सुरु हुँदैन। यो कस्तो कुरो भने हाम्रो चारैतिर फोहोरहरू हुन्छ र भाइरसहरू, ब्याक्टेरियाहरू हाम्रो नाकबाट, मुखबाट, छालाबाट शरीरमा पसिरहेको हुन्छ र जसले पचाउँछ त्यसलाई, जोसँग पचाउने ताकत छ उसलाई रोग लाग्दैन, जसले पचाउन सक्दैन अनि ऊ रोगको शिकार बन्छ। कोरोनाकै कुरा पनि त्यही हो। कोरोना करोडौंलाई लागेको छ, तर करोडौं मान्छे मर्दैन, किनकि उनीहरूले पचाइदिन्छ। अनि जसले पचाउन सक्दैन ऊ मर्ने हो। त्यस्तै मानसिक रोग पनि त्यस्तै हो। कोरोनाले मृत्युमा टुङ्गो लगाइदिन्छ, मानसिक समस्याले पागलपनमा, डिप्रेसनमा, फ्रस्ट्रेसनमा, एङ्जाइटी डिसअर्डरमा, बाइपोलरमा, स्किजोफ्रेनियामा कहाँ लगेर जिउँदो लास बनाइदिन्छ। सवाल पचाउने हो। फेरि पनि याद राख्नुहोस्, मानसिक रोग सबैलाई सुरु हुन सक्छ। जसरी भाइरस, ब्याक्टेरियाले शरीरमा जहिले पनि आक्रान्त गरिरहेको हुन्छ, हाम्रो शरीरभित्र जहिले पनि ब्याक्टेरिया, भाइरस छिरिरहेको हुन्छ, तैपनि हामी रोगी हुँदैनौँ, किनकि त्यसलाई पचाइरहेका हुन्छौँ। र जुन बेला पचाउन सक्दैनौँ हामी रोगी हुन्छौँ, त्यो पनि पचाउन सकेन भने मृत्युसम्म पुग्छ। त्यस्तै नेगेटिभ परिस्थिति, नकारात्मक परिस्थिति, प्रतिकूल परिस्थिति हरेक दिन हरेक मान्छेको जीवनमा आई नै रहन्छ, आउजाउ गरि नै रहन्छ। अनि त्यो प्रतिकूल परिस्थिति पर्नासाथ मन आत्तिनु, मनमा नकारात्मक विचार आउनु, यो सबै कुरा भइरहन्छ। यो सबैले बुझेको कुरा हो। अतः यो प्रतिकूल परिस्थिति उत्पत्ति हुनासाथ हामी के गर्छौं त? एकछिन गम्भीर भएर विचार गर्नुहोस्। जब मान्छेलाई प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने हुन्छ, यदि उनले ठुलै धक्का महसुस गर्यो भने, ठुलै प्रतिकूल परिस्थिति आइलाग्यो भने, पहिलो कुरो हामी के गर्छौं? सारा हाम्रो शरीर अटोमेटिकल्ली आपसे आप लत्रिँदै जान्छ। हाम्रो आँखा तल जान्छ, हाम्रो शरीर लत्रिन्छ, अनि हामीले तल हेर्छौं र त्यसबारे सोच्न थाल्छौं, विचार गर्न थाल्छौं। याद राख्नुहोस्, यो बडी ल्याङ्ग्वेज, नकारात्मक विचारको तुफान आउनासाथ हामी लत्रिन्छौं। पहिलो कुरा याद राख्नुहोस्, शरीर लत्रिन्छ, आँखा जमिनमा धस्किन्छ, टोलाएर बसिन्छ, अनि नकारात्मक कुरा एक पछि अर्को, अर्को पछि अर्को सोच्दै हामी
डिप्रेस भइदिन्छौँ। याद राख्नुहोस्, यो पहिलो स्टेप हो। यहाँ केही गडबड भएको छैन, तर गडबडी हुने सिस्टममा छिरिसक्यो। किनकि पहिलो आक्रान्त गर्ने ठाउँ भनेको, पहिलो हमला गर्ने ठाउँ भनेको माइन्ड हो, र त्यसको ठ्याक्कै रिजल्ट शरीरमा आउँछ र शरीर लत्रिन्छ, आँखा तल गाडिन्छ। मैले दोहोऱ्याइ भन्नुको मतलब यो ठ्याक्कै दिमागभित्र घुसुन्, यी कुराहरू दिमागभित्र घुसुन्, बोध होस्, ताकि मानसिक समस्या कहिल्यै नलागोस्। अतः यस्तो भएको बेलामा हामी नकारात्मक कुरा अझ तीव्र रूपमा सोच्छौँ, र जति नकारात्मक कुरा सोचिन्छ त्यति नै नकारात्मक केमिकल निस्कन्छ, र जति केमिकल निस्कन्छ त्यति बिस्तारै दिमाग कमजोर हुँदै जान्छ। अतः यसको उल्टो पनि याद राख्नुहोस्, जब हामी सकारात्मक कुरा सोच्छौँ, हामीलाई चिट्ठा परेको हुन्छ, या चाहिँ गेममा जितेका हुन्छौँ, या ठुलै कुरा घटेको हुन्छ, त्यो बेला हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुन्छ? सिधा माथि हेरेर याहु गर्छौँ। अथवा कुनै नौलो आइडिया निकालिरहँदा हामी बडा माथि हेरेर आइडिया खोजिरहेका हुन्छौँ। आँखा माथि हुन्छ, ढाड सिधा हुन्छ। जब हामीले राम्रा कुरा, क्रिएटिभ कामहरू, आइडियाजहरू खोजी गर्छौँ, हाम्रो शरीरले माथि हेर्ने काम गर्छ, र जब हाम्रो शरीर लत्रिन्छ, ऊ नकारात्मक कुराको शिकार भइसकेको हुन्छ, शिकार भइरहेको हुन्छ। त्यसैले जब नकारात्मक विचारका तुफान आउँछन्, परिस्थिति प्रतिकूल छ, बाउले कुरा बुझ्नु भएन, आमाले कुरा मान्नु भएन, दाइ भाइ ठिक भएनन्, श्रीमान श्रीमती ठिक भएनन्, यो प्रतिकूल परिस्थिति हरेक मान्छेको जीवनमा आउँछ, हरेक पल्ट आउँछ। आउँदाखेरि पहिलो असर ब्रेनमा, दोस्रो असर बडीमा पर्छ। बडी लत्रक्क लत्रिना साथ अब हामीले के बुझ्नु पर्यो? बडी लत्रिना त्यो लत्रिने 4 मिनेट भन्दा लामो भयो भने त्यसको असर अझ बढी हुँदै हामीलाई मानसिक रोगीसम्म पुर्याउँछ। त्यसकारण यो पहिलो संकेत बुझ्नुस्, शरीर लत्रकै लत्रिनु र आँखा जमिनमा गाडिनु। यस्तो हुनासाथ आफूलाई जोगाउनुस्, बचाउनुस्। या घरमा कोही परिवारहरू यसरी बसिरहेका छन् भने यसलाई टाउको समातेर बाबु सिधा गर, नत्र भने जिन्दगीभर औषधि खाएर बाँच्नु पर्ने हुन्छ। लत्रको लत्रे भने यसलाई कोही परिवारका मान्छेहरू यस्तरी बसेको छ भने यस्तरी गर्नु परिहाल्छ, नत्र यो लामो बस्यो भने जिन्दगीभर मानसिकता यस्तै हुन्छ, लत्रेर हिँड्छ यो मान्छे। त्यसकारण यसलाई ट्याप्प समातेर मिलाइदिनुहोस्। यो अरूलाई पर्दा र आफूलाई पर्दा उनीहरूलाई भनिराख्नुहोस्, परिवारकालाई, म यसरी लत्रिएँ भने मलाई जगल्टा समातेर उठाइदिनु, नत्र भने म जिन्दगीभर मेन्टल पेसेन्ट भएर बाँच्नुपर्ने हुन्छ, जिउँदो लास भएर बाँच्नुपर्ने हुन्छ। त्यो मलाई मन्जुर छैन। मैले देखेको छु मानसिक रोगीको हालत, मैले देखेको छु डिप्रेसनसँग जुझेका मान्छेको हालत, मैले देखेको छु स्किजोफ्रेनिक्सहरूको हालत, मैले देखेको छु पागलहरूको हालत। यहाँसम्म पुर्याउने पहिलो बिन्दु भनेको, यसलाई इङ्ग्लिसमा ब्रुडिङ भन्ने एउटा शब्द प्रयोग भएको हुन्छ। त्यो शब्दलाई याद राख्नु, ब्रुडिङ, खाली नेगेटिभ विचार, खाली। किनकि यो स्टेसन नै नेगेटिभ विचार क्याच गर्नु पर्यो क्या अहिले। यस्तो गर्यो भने यो मेरो ब्रेनले नेगेटिभ विचार क्याच गर्ने स्टेसनमा छ। त्यसकारण यसलाई सिधा पारौँ, यसलाई बडी ल्याङ्ग्वेज भनिन्छ। सो दिस इज द फर्स्ट पोइन्ट। अनि यो सिधा भइसकेपछि अटोमेटिकली तपाईँले बढी सास तान्नुहुन्छ, किनकि तपाईँको फोक्सो अब खुल्ला भयो। याद राख्नुहोस् यसको विज्ञान, जब शरीर सिधा हुन्छ त्यो बेला श्वास अटोमेटिकली बढी जान्छ, र सासको कमी भयो, हावाको कमी भयो, अक्सिजनको कमी भयो भने दिमागमा जुन ग्लुकोज गइसकेको हुन्छ, खाना खाएर हामीले जुन ग्लुकोज दिमागमा पठाइरहेका हुन्छौँ, अटोमेटिकली गइरहेको हुन्छ। त्यो दिमागमा गएका ग्लुकोज जलाउनु पर्छ। त्यो ग्लुकोज जलाउनु पर्छ। केले जलाउँछ? अक्सिजनले जलाउँछ। अब यस्तरी लत्रिना साथ यसको उल्टो प्रक्रिया के हुन्छ? लत्रिना साथ मेरो छाती खुम्चिन्छ, छाती तस्किन्छ, यसपछि मैले सासै कम लिन्छु। क्यान यु इमेजिन इट?
अर्थात् अक्सिजन सप्लाई मेरो दिमागमा कम हुन्छ। यो पोजिसनमा अक्सिजन सप्लाई मेरो दिमागमा कम हुन्छ, यो पोजिसनमा अक्सिजन सप्लाई मेरो दिमागमा फास्ट चार्जरले काम गरे जस्तै खरारारारारारा। अचेल फास्ट चार्जर र स्लो चार्जर हुन्छ नि, स्लो चार्जरले 8-10 घण्टा लगाउँछ, तर फास्ट चार्जरले 1 घण्टामा। यस्तो भयो भने हामी स्लो चार्जर मोडमा गयौँ, याद राख्नुहोस्, यो स्लो चार्जर हो। यस्तो भयो भने फास्ट चार्जर मोडमा गयौँ। यसलाई मैले चार्जर किन भनेको भने जसरी करेन्टले, इलेक्ट्रिसिटीले मोबाइल चलाउँछ या ग्याजेट्सहरू चलाउँछ, त्यस्तै हाम्रो दिमागलाई चलाउनलाई पनि चार्ज चाहिन्छ के, चार्ज। त्यो चार्ज शरीर सिधा भयो भने फास्ट चार्जर, लत्रियो भने स्लो चार्जर भनेर बुझ्ने। ल स्लो चार्जर भयो भने हाम्रो काम बन्द। क्यान यु इमेजिन? स्लो चार्जर भयो भने हाम्रो काम बन्दैन। यहाँबाट डिप्रेसन सुरु हुन्छ। म यहाँहरूलाई ठट्यौली पारामा एउटा कुरा राख्न चाहन्छु। त्यो कुरो के हो भने मान्छे डिप्रेसिभ हुँदाखेरि के प्रक्रिया चलिरहेको हुन्छ दिमागमा, त्यो बताउनको लागि मैले यो कुरा राख्न खोजेको छु। जस्तै हाम्रो चारैतिरका भेहिकलहरू, चाहे बाइक होस् या गाडी होस् या एयरप्लेन होस्, जे होस्, त्यो सबै भेहिकलहरू केबाट चल्छ भनेर मैले यहाँलाई सोधेँ भने यहाँको तुरन्त जवाफ के आउँछ? पेट्रोल, डिजेल या विभिन्न फ्युल्सहरूको नाम आउँछ। त्यो बोक्रे कुरा हो। पेट्रोलबाट डिजेलबाट गाडी चल्ने हो भने तपाईँको जवाफ त्यही होइन? डिजेलबाट पेट्रोलबाट गाडी चल्ने हो भने पार्किङमा राखेका सबै गाडी चलिरहनु पर्ने क्या? किन भन्नाले त्यहाँ डिजेल छैन र त्यहाँ पेट्रोल छैन र, तर चल्दैन। पार्किङमा राखेका गाडीहरूमा पनि पेट्रोल हुन्छ, डिजेल हुन्छ, तर चल्दैन। किन चल्दैन? त्यसकारण पेट्रोलले चल्ने होइन क्या गाडी, डिजेलले चल्ने होइन क्या गाडी। गाडी केले चल्छ? त्यो डिजेल पेट्रोल जल्नुपर्छ कि, इग्नाइट भनिन्छ नि। त्यो डिजेल पेट्रोल जलेपछि त्यसबाट ऊर्जा निस्कन्छ, एनर्जी निस्कन्छ। त्यो एनर्जीले चलाउने हो क्या, त्यसकारण पेट्रोलले चल्दैन क्या, डिजेलले चल्दैन क्या, ऊर्जाले चलाउने। त्यस्तै हाम्रो दिमाग पनि खानाले चल्दैन क्या। धेरै मान्छेको भ्रम के छ त भन्नाले खानासाना खाएपछि मान्छे तगडा हुन्छ, हुँदैन। याद राख्नुहोस्, खानाले चल्ने होइन, खाना बोक्रे कुरा हो। यो अर्ध सत्य हो। चल्ने के त ऊर्जाले चल्ने हो। दिमाग ऊर्जाले चल्छ, शरीर ऊर्जाले चल्छ। अब हामी खानालाई जोड दिइरहेका हुन्छौँ, भोजनलाई जोड दिए खाऊ न तर कमजोर हुन्छ। अरे यार, मेन्टल डिजिज भयो भने जति खाए पनि त्यति बढी, जति बढी खायो त्यति कमजोर हुन्छ। त्यसकारण खानाले शरीर चलाउने यो बोक्रे कुरा हो, सत्य त हो, यो बोक्रे सत्य हो। गुदी सत्य के हो त भन्नाले खानाले दिमाग र शरीरलाई चलाउने होइन, ऊर्जाले चलाउने हो। त्यो ऊर्जाको र म्याटर, कच्चा पदार्थ खाना हुन्छ। अब हेर्नुहोस् है, आत्महत्या गरेर मरेका मान्छेहरू, अधिकांश डिप्रेसन भएका मान्छेहरू आत्महत्या सोच्ने गर्छन् 4th स्टेजमा पुगिसकेपछि। अनि त्यो बेला खालि मर्ने मात्रै विचार गर्छन्। यो जीवनको रसै हुँदैन, किन बाँच्ने म भन्ने विचार आउँछ। अनि त्यसरी आत्महत्या गरेका मान्छेहरूको वैज्ञानिकहरूले, डक्टर्सहरूले रिसर्च गरे, उनीहरूको दिमागलाई चिरेर, उनीहरूको खोपडीलाई चिरेर दिमाग निकालेर त्यसको एनालाइसिस गरे। त्यसलाई अटोप्सी भनिन्छ। जिउँदै चिरफार गरेर जाँच्नुलाई बायोप्सी भनिन्छ र मरिसकेपछि चिरफार गरेर जाँच्नुलाई अटोप्सी भनिन्छ। उनीहरूको अटोप्सी गरियो। अटोप्सी गरेर दिमाग निकाल्यो। के फरक छ यो आत्महत्या गरेका मान्छेहरू लामो समय डिप्रेसन झेल्दै एउटा पोइन्टमा गएर आत्महत्या गर्दै, यो आत्महत्या गर्ने मान्छेहरूको अटोप्सी गरेर हेर्दा गजबको कुरा पाइयो। त्यो गजबको कुरा के त भने उनीहरूको दिमागमा गएका ग्लुकोज भनेको हामीले खाने जुन भात छ, त्यो ग्लुकोजमा कन्भर्ट भएर जुन कार्बोहाइड्रेट
ग्लुकोजमा कन्भर्ट भएर दिमागमा जान्छ, त्यो दिमागमा गएको ग्लुकोज जल्नै सकेन, पचाउनै सकेन, त्यहाँ जस्ताको तस्तै ग्लुकोज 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 ग्लुकोज। त्यो भनेको पेट्रोल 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 छ, तर गाडी चलिरहेको छैन भने जस्तै। किनकि गाडी चल्नलाई पेट्रोल चल्नुपर्छ, ऊर्जा निस्कन्छ अनि चल्छ। त्यस्तै यो दिमागले काम गर्नको लागि खाएको खानाबाट बनेको जुन ग्लुकोज हो त्यो ग्लुकोजलाई जलाउनु पर्छ। जलाउने काम अक्सिजनले गर्छ। यदि अक्सिजनको मात्रा यहाँ पुगेन भने अनि धुवाँ निस्कन्छ। जिन्दगीमा धुवै धुवाँ, धुवाँमा धमिलो देख्छु, अचेल क्लियरै सोच्न सक्दैन, यो धुवाँ निस्क्यो क्या, धेरै धुवाँ निस्क्यो। अनि त्यसपछि म क्लियर सोच्न सक्दैन जीवनको बारेमा। किन धुवाँ निस्केको त भन्नाले अक्सिजन पुगेन। किनभने जुन खाना त खाएँ, ग्लुकोज त बन्यो, त्यो ग्लुकोजलाई जलाउने काम चाहिँ अक्सिजनले गर्ने हो, त्यो चाहिँ भएन। किन भएन त भन्नाले सिम्पली म लत्रिएर बसेँ, सिम्पली म लत्रिएर बसेँ, सिम्पली म लत्रिएर बसेँ। हिँड्दा पनि लुत्रुक्क लत्रिएर हिँड्छ मान्छे। याद राख्नुहोस्, हिँड्दा पनि स्लो, हिँड्दाखेरि पनि उसले टाउको लत्र्याउँछ। अब तपाईँलाई मानसिक रोग लागिसकेको छ कि छैन, डिप्रेसन भइसकेको छ कि छैन, तपाईँ पीडामा मानसिक पीडामा गइरहेको छ कि छैन पत्ता लगाउनलाई केही पनि गर्नु पर्दैन। बस्दाखेरि लत्रिन्छ, हिँड्दाखेरि चिप्ले किरा हिँडे जस्तै स्लो मोसनमा हिँडिरहेको हुन्छ क्या। त्यसकारणले मानसिक रोगीलाई हेर्नुहोस् त, ऊ फटाफट हिँड्नै सक्दैन, ऊ फास्ट हिँड्नै सक्दैन, काम गर्दा पनि बिस्तारै स्लो मोसनमा काम गरिरहेको हुन्छ। त्यसकारण कोही मान्छे तपाईँको आसपासमा स्लो मोसन, पहिला भन्दा ऊ स्लो मोसन भइरहेको छ, हिँड्दाखेरि पनि स्लो भइरहेको छ भने उसलाई चाहिँ मेन्टल प्रब्लम सुरु भइसकेको छ भन्ने बुझ्नुपर्छ। यो सङ्केत हो, यो मेन्टल प्रब्लम भइसकेको छ भन्ने सङ्केत हो, बुझ्नुपर्छ। त्यही बेला रोक्नुपर्ने हो क्या। किनकि त्यसरी स्लोली हिँड्नुको कारण के हो त भन्नाले ऊर्जै पुगेन। उसको शरीरमा ग्लुकोज जुन जान्छ, त्यो ग्लुकोज, शरीरको ग्लुकोजलाई जलाउनलाई पनि अक्सिजन चाहिने हो, दिमागको ग्लुकोज जलाएर ऊर्जा निकाल्नलाई पनि अक्सिजन चाहिने हो। न शरीरको ग्लुकोज जल्न सक्यो, न दिमागको ग्लुकोज जल्न सक्यो। परिणामस्वरूप ऊर्जा कम भयो। ऊर्जा कम हुनासाथ उसको मोसनै स्लो हुन्छ, कुरा गर्दा पनि स्लो हुन जान्छ, एन्सर दिँदा पनि स्लो हुन जान्छ, किनभने विचार गर्दा पनि स्लो हुन जान्छ। त्यसकारण यो मेन्टल प्रब्लमको लक्षण बुझ्नुहोस्, स्लो डाउन, बडीको मोसन स्लो डाउन, एन्सर गर्नु, कुरा गर्नु स्लो डाउन, विचार गर्नु स्लो डाउन। यसरी पहिला जस्तो फास्ट फ्याट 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 आइरहेको छैन भने तपाईँको कम्प्युटरमा धेरै भाइरस पसिसकेको छ भनेर बुझ्ने हो। कम्प्युटरमा भाइरस धेरै पस्दा के हुन्छ? स्लो हुने होइन र? कम्प्युटरमा धेरै, मोबाइलमा धेरै भाइरस पस्यो भने जसरी मोबाइल र कम्प्युटर स्लो डाउन हुन्छ, त्यस्तै हाम्रो बडी स्लो हुन्छ, हाम्रो माइन्ड स्लो हुन्छ, हाम्रो रियाक्सन चाहिँ स्लो हुन्छ। किन भन्नाले अक्सिजन पुगेन क्या, सिम्पल कुरा। अब अक्सिजन कसरी पुर्याउने? सिम्पल, सिधा हिँड्दाखेरि पनि सिधा फटाफट हिँड्नुहोस्, बस्दाखेरि पनि सिधा। यसरी बस्यो भने तपाईँको यो ट्याङ्की छ नि, फुल ट्याङ्की, यसले अक्सिजन पर्याप्त मात्रामा लिन्छ। याद राख्नुहोस्, हामीले एकचोटिमा यो फोक्सोले 5000 देखि 6000 ml हावा भर्न सक्छ, तर सामान्य मान्छेले कति हावा भर्छ त भन्नाले 500 ml भर्छ, 600 ml भर्छ। अनि डिप्रेसनमा गयो भने 400-300 मा यसरी झर्दै जान्छ। किनकि उसको बडी ल्याङ्ग्वेज यस्तो लत्रिएर बसेको छ। डिप्रेसनवालाहरू हेर्नुहोस् त, जहिले पनि यस्तो बस्यो, जहिले पनि यस्तो बस्यो भने अक्सिजन कम भयो अनि उसको शरीर स्लो भयो, मन स्लो भयो, सबै कुरा स्लो भयो। त्यसकारण आजको यो हाम्रो संवादमा, यो प्रवचनमा मैले पहिलो खण्ड खोलेँ कि कसरी मेन्टल प्रब्लम सुरु हुन्छ र अब यसबाट जोगिने तरिका पनि मैले बताएँ। जब जब हामी लत्रिन्छौँ सिधा पर्नु, जब जब हामी स्लो हुन्छौँ फास्ट हिँड्नु। यो सामान्य गर्न सक्ने कुराहरू मैले बताएको छु। यसको श्रृङ्खलाबद्ध रूपमा यसका बाँकी भाग म भोलि यहाँहरू समक्ष प्रस्तुत गर्छु।